अहिले लाग्छ लाग्दैन डर दोरी गीत गाउँदा? अहिले चाहिँ अहिले चाहिँ हट्यो डर, सुरु भइन्छ नि मजा त स्वर कामेर एकदमै डर लागेको थियो, धुक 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 भयो, अहिले त खासै हुँदैन। तिमलाई धोको काला कार भन्नी, काला कार भन्नी, भन छोरी मामालाई के भन्नी, खासै मामाको छोरा भने नि हजुर छोरी भने नि, तिमी नै संसार हौ तिम्रै आमाको, सधैँभरि साथ दिन्छु आमालाई, साथ दिन्छु आमालाई, नमस्कार छ दुईजनै मामालाई भन्छु मामाको, छोरा भने नि हजुर छोरी भने नि, मै एउटी छोरी हुँ मेरी आमाको। यहाँहरू आमा छोरी जो भाइरल हुनुभयो, यहाँहरू दुवैजनालाई डुङ्गा चौतारीको यो स्पेसल एपिसोडमा एकदम स्वागत छ। धन्यवाद, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भाइ। आज पोखरामा तपाईँको कर्मथलो जन्मथलो भएर पोखराकै यो डुङ्गा चौतारी सुप्रसिद्ध कार्यक्रम हो दोरीको पोखरामा यसमा आइरहनु भएको छ। सर्वप्रथम म एकदम हृदयदेखि नै यहाँलाई स्वागत गर्दै, अहिले पछिल्लो क्रममा यहाँहरूका धेरै गीतहरू रेकर्ड भएका छन्, कस्तो भइरहेछ पछिल्लो क्रमको जीवन? अहिलेको पहिलेको र अहिलेकोमा एकदमै धेरै फरक अनि धेरै परिवर्तन भएको छ भन्न चाहन्छु, म हजुरहरूलाई जानकारी गराउन चाहन्छु। किनभने पहिला धेरै नगरेको त होइन, पहिला पनि धेरै दुःख गरेको, धेरै सङ्घर्ष गरेको होइन, धेरै दुःख सङ्घर्ष धेरै मेहनतहरू गरेकै हो, यो गीत सङ्गीत क्षेत्रमा लाएर हिँडेको होइन, खटेको धेरै भयो र अहिले आएर आजको दिनसम्म हामी जति दुःख गरे पनि, मेहनत गरे पनि, जति सङ्घर्ष गरे पनि आजको दिनसम्म, किनभने म अगाडि बढ्न सकेको थिइनँ र मेरो पारिवारिक समस्याले भनौँ होइन, आफ्नो भित्री कुराहरूले गर्दाखेरि अलिकति त्यति खुलेर हाँसेर रमाएर हिँड्न सक्ने थिएँ। अहिले अहिले रमाउनु थाल्नु भयो कि भएन? हजुर, अहिले चाहिँ म धेरै परिवर्तन भएँ र छोरी पनि हुर्काएँ होइन, किनभने छोरी पनि यति राम्री, यति ट्यालेन्ट होइन, उहाँको कला पनि राम्रो, सबै चिजमा भरिपूर्ण बनाउनु भएछ। अनि भान्जी हजुरलाई कस्तो भइरहेछ अहिले आफू एकाएक चर्चाको शिखरमा पुग्दा? रिया खड्काजी, खुसी लाग्छ सर, नसोचेको कुराहरू धेरै कुराहरू पुरा भयो। मैले यसरी कुनै एपिसोडहरूमा उसहरूमा गएर गीत गाउँछु जस्तो आफूले सोचेको पनि थिएन, र गाएर पनि आएर पनि फेरि डुङ्गा चौतारीमा आउनु पाउँदा एकदमै खुसी लागेको छ। हामीले पहिला पनि बोलाएको थियौँ तपाईँलाई, जो अहिले भाइरल इन्द्रिणीमा पुगेर भाइरल नहुँदै पनि बोलाएको थियौँ, त्यति बेला खास किन नआउनु भएको डुङ्गा चौतारीमा? मम्मी त धेरै पटक आइसक्नु भयो। मलाई चाहिँ एकदमै डर लागेको थियो त्यति बेला चाहिँ, मलाई दोरी गाउनलाई आउँथ्यो तर कस्तो डर लाग्ने के, कसैको अगाडि गाउनु भनेपछि मैले एकल गीतहरू मात्रै गाउने गर्थेँ अनि एकदमै डर लाग्थ्यो मलाई, यस्तो कुनै उसहरूमा कार्यक्रमहरूमा गाउन नि एकदमै भन्दा धेरै डर लाग्थ्यो। अनि तपाईँले बोलाउनु भएको थियो मलाई चाहिँ, मम्मीले ड्रेस कपडा लगाएर बाहिर तानेर ल्याउँदा पनि नआएको मलाई डर लागेर त्यति बेला, त्यस्तो अहिले अहिले लाग्छ लाग्दैन डर दोरी गीत गाउँदा? अहिले चाहिँ अहिले चाहिँ हट्यो डर, सुरु भइन्छ नि मजा त स्वर कामेर एकदमै डर लागेको थियो, धुक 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 भयो थियो, अहिले त खासै हुँदैन। अहिले तपाईँको स्कुलका साथीहरू प्रिन्सिपल टिचरहरूले कस्तो व्यवहार गर्नुहुन्छ नानी? टिचरहरूले पहिला जस्तो थियो त्यस्तै नर्मल नै हो, भाइरल भयो भन्दैमा कुरै त्यो त्योमा स्टुडेन्टलाई छुट्टै व्यवहार हुँदैन पहिला जस्तो, तर जस अलि बढी माया गर्ने, अलि बढी केयर गर्ने, कस्तो भयो भनेर सोध्ने गर्नुहुन्छ होला होइन? एकदमै केयर गर्नुहुन्छ अनि कस्तो भयो गीत गाएको, हामीले भनेको थियौँ तिमी भविष्यमा गएर एकदमै राम्रो सिङ्गर बन्छौ भनेर भनेको थियौँ, त्यो पुरा भयो, अझै प्रगति गर्दै जानु भन्नुहुन्छ धेरैजनाले। हाम्रो स्कुलमा पनि सेलिब्रेटी छ नै, सेलिब्रेटी भन्छ है। अनि तपाईँहरू अरूसँग त धेरै चर्चित दोरी गायकहरूसँग, राजु परियार जस्तो महान गायकसँग दोरी गाएर त फर्किसक्नु भएको छ, आमा छोरीको दोरी चाहिँ दर्शकहरूले धेरै सुन्न पाउनु भएको छैन। आजको यो तपाईँहरूको यो विशेष अन्तर्वार्तामा हामी आमा छोरीको अन्तर्वार्ता सुन्न सरी आमा छोरीको दोरी गीत सुन्न चाहन्छौँ, कसो होला रियाजी? हुन्छ है, कसले सुरु गर्ने, कुन टुक्कामा गर्ने, यसो सल्लाह गर्ने कि? मम्मीले गर भनेर भन्छन् नानी, ठिकै छ, किनभने हाम्रो एकदम जीवनमा मिल्ने र हामी साँच्चैकै मामाको घरमा पनि बसेका छौँ होइन, मेरो प्यारो भाइ बुहारी म हामी सँगै बस्छौँ एउटै घरमा र त्यसै कारणले, अनि अब जब मेरो जिन्दगीमा यता त्यता भयो पछाडि म भाइसँगै बसेँ मिसिएर, र हामीले मामा भान्जीकै बारेमा
गीत त्यही विषयवस्तुलाई नै बुनेर आदरणीय मेरो आदरणीय दाजु राजु परियार दाईले त्यस्तै खालको गीत बनाइदिनु भएको छ भान्जीलाई र उहाँको आफ्नै लय स्वरमा र भान्जी रिया खड्काको स्वरमा त्यही गीत भर्खरै मात्रै बजारमा ल्याएका छौँ। कतिले हेर्नु भएको छ कतिले हेर्नु भएको छैन, हेर्नुहुनेले हेर्नुभयो नहेर्नु हुनेले छुट्नु भएकोले पनि अझै सबैजनाले खोजी खोजी हेरिदिनु होला राजु दाई र रिया खड्काको भान्जी मामाको म एउटी छोरी हुँ मेरी आमाको भन्ने गीतलाई हेरिदिनु होला सबैजनाले, अझै पनि लाइक सेयर गरिदिनु होला र सबैजनाले कति पनि नछुटाइकन मेरो छोरीलाई मलाई भन्दा पनि मेरो छोरीलाई अगाडि बढाउनको लागि एकदमै सम्पूर्ण देश विदेश तथा सारा संसारभरि रहनुहुने दर्शक महानुभावहरूलाई म अनुरोध गर्न चाहन्छु कि मेरो छोरीलाई अगाडि बढाउनको लागि हजुरहरूको साथ सपोर्ट ल न अब तपाईँहरू बिचको दोहोरी सुनौ तिमलाई धोको कलाकार भन्ने कलाकार भन्ने भन छोरी मामालाई के भन्ने मामाको छोरा भने नि हजुर छोरी भने नि तिमी नै संसार हौ तिम्रो आमाको कलाकार भन्ने कलाकार भन्ने भन छोरी मामालाई के भन्ने भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि ए एउटी छोरी हुन् तिम्री आमाको ओ तिमी नै संसार हौ तिम्री आमाको सधैँभरि साथ दिन्छु आमालाई साथ दिन्छु आमालाई नमस्कार छ दुईजनै मामालाई भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि मै एउटी छोरी हुँ मेरी आमाको साथ दिन्छु आमालाई साथ दिन्छु आमालाई नमस्कार छ दुईजना मामालाई भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि मै एउटी छोरी हुँ मेरी आमाको ओ मै एउटी छोरी हुँ मेरी आमाको ए देखे छन् रे रोएको रात दिन रोएको रात दिन आछन् मामा तिमलाई नै साथ दिन भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि तिमी नै संसार हौ तिम्री आमाको रोएको रात दिन रोएको रात दिन आछन् मामा तिमलाई नै साथ दिन भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि तिमी नै संसार हौ तिम्री आमाको ओ तिमी नै संसार हौ तिम्री आमाको सधैँभरि सँगसँगै आइराखम सँगसँगै आइराखम सधैँभरि यस्तै साथ पाइराखम भान्जी मामाको साच्चै अद्भुत कला हैन हजुर छोरी भने नि मै एउटी छोरी हुँ मेरी आमाको सँगसँगै आइराखम सँगसँगै आइराखम सधैँभरि यस्तै साथ पाइराखम भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि मै एउटी छोरी हुँ मेरी आमाको ओ मै एउटी छोरी हुँ मेरी आमाको ए तिम्रै कुरा मना मालिनालाई मना मालिनालाई आका हुन रे आशीर्वाद दिनालाई भान्जी मामाको छोरा भने नि हजुर छोरी भने नि तिमी नै संसार हौ तिम्री आमाको मना मालिनालाई मना मालिनालाई आका हुन रे आशीर्वाद दिनालाई भान्जी मामाको
गरी भने नि तिमी नै संसार हौ तिम्री आमाको ओ तिमी नै संसार हौ तिम्री आमाको